नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। अधिकांश गुल्मेली भारतमा रोजगारी गुमाएर अलपत्र अवस्थामा, स्थानीय तहहरूले चासो दिँदै अगाडि बढाए उद्धारको कार्य। पत्रकार महासंघ गुल्मीले 1.5 लाखको कोरोना कोष स्थापना गर्ने, जिल्लामा क्रियाशील पत्रकार तथा सञ्चारकर्मीलाई स्वास्थ्य सामग्री प्रदान। गुल्मीका कोरोना संक्रमित शिक्षकको दोस्रो रिपोर्ट पनि पोजिटिभ। संक्रमितको उपचारमा संलग्न डाक्टर र सम्पर्कमा आएकाको रिपोर्ट भने नेगेटिभ। र प्रदेश नम्बर 5 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक। गुल्मीको रेसुङ्गालाई पर्यटन व्यवसायमा वृद्धि गरिने विषय पनि समावेश। समाचार अब विस्तारमा। गुल्मीमा थप 1 जनामा कोरोनाको पुष्टि भएको छ। यो सँगै गुल्मी जिल्लामा मात्रै कोरोना संक्रमित हुनेको संख्या 2 पुगेको छ। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 मा थप 1 जनामा कोरोनाको पुष्टि भएको हो। शनिबार आएको पीसीआर रिपोर्टमा 31 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले पुष्टि गरेको छ। बाँकी 4 जनाको भने रिपोर्ट नेगेटिभ आएको छ। रिपोर्ट पोजिटिभ आएका उहाँ बैंकका कर्मचारी हुनुहुन्छ। मदानेका 41 वर्षीय शिक्षकमा जेठ 5 गते कोरोना पुष्टि भएपछि अर्को दिन स्वास्थ्य कार्यालय गुल्मीको समूहले उहाँसँग प्रत्यक्ष सम्पर्कमा आएका 30 जनाको स्वाब सङ्कलन गरेको थियो, जसमध्ये शुक्रबार 25 जनाको रिपोर्ट नेगेटिभ आएको हो। तर शनिबार रिपोर्ट आएका 5 जनामध्ये 1 जनामा कोरोनाको पुष्टि भएको हो। उहाँलाई तत्कालको लागि मदाने गाउँपालिकाकै आइसोलेसन कक्षमा राख्ने तयारी भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीले जानकारी दिनुभएको छ। जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यका अनुसार मदानेका 2 जनामा पुष्टि भएको कोरोनाको स्रोत अझैसम्म थाहा हुन सकेको छैन। तर 1 जनामा कोरोना पुष्टि भएको कम्तीमा 7 दिनपछि अन्यको पीसीआर गर्नुपर्ने उहाँको भनाइ छ। केही दिन अघि बुटवलमा मृत्यु हुनुभएका शिक्षकबाट उहाँमा कोरोना सरेको आचार्यले बताउनुभयो। अब गुल्मीका सबै स्थानीय तहहरू सिल गरी परीक्षणको दायरा बढाउनु पर्ने पनि उहाँको भनाइ छ। लामो समयसम्म जारी लकडाउनले गर्दा रोजगारी गुमाएर भारतमा अलपत्र परेका गुल्मेलीवासीहरूलाई स्थानीय तहहरूले उद्धार कार्य अगाडि बढाएका छन्। दैनिक भारतबाट नागरिक आउन थालेपछि गाउँ मात्र सिर्जना हुन थालेको छ भने स्थानीय तहलाई व्यवस्थापनमा चुनौती थपिएको छ। शनिबार मात्रै 9 स्थानीय तहका 123 जना गाउँ आएका छन्। सुनौली नाकामा अलपत्र परेका उनीहरूलाई उद्धार गरेर ल्याइएको हो। धुरकोट गाउँपालिकाका 46 जना, मदाने गाउँपालिकाका 14 जना, मालिका गाउँपालिकाका 7, इस्मा गाउँपालिकाका 15, मुसिकोट नगरपालिकाका 10, गुल्मी दरबार गाउँपालिकाका 1 र रेसुङ्गा नगरपालिकाका 6, रुरु क्षेत्र गाउँपालिकाका 6, छत्रकोट गाउँपालिकाका 11 र सत्यौती गाउँपालिकाका 4 जना गाउँ आएको इलाका प्रहरी कार्यालय रिडीका प्रहरी नायब निरीक्षक शालिग्राम थापाले जानकारी दिनुभएको छ। जिल्ला भित्रिएका सबैलाई आफ्नो स्थानीय तहमा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पत्रकार महासंघ गुल्मीले 1.5 लाखको कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोष स्थापना गर्ने निर्णय गरेको छ। पत्रकार महासंघ जिल्ला कार्य समितिको बैठकले पछिल्लो समय पत्रकार तथा सञ्चारकर्मीहरूमा पनि कोरोना संक्रमण देखिएकाले कोषको स्थापना र महासंघकै अतिथि गृहलाई आइसोलेसन हाउस बनाउने निर्णय गरिएको पत्रकार महासंघ गुल्मी शाखाका अध्यक्ष नवराज भुसालले बताउनुभयो। महासंघ केन्द्रीय कार्यालयलाई जिल्ला शाखाका सदस्यहरूको सदस्यता नवीकरण छुट दिन माग गरेको छ। यो संकटको बेला पत्रकार कार्यरत सञ्चार गृह आफै समस्यामा परेको र पत्रकारको आर्थिक अवस्था संकटमा परेकाले सकेसम्म सबै शुल्क नभए वा विशेष छुट प्रदान गर्न बैठकले आग्रह गरेको छ। महासंघ गुल्मीले जिल्लामा क्रियाशील पत्रकार तथा सञ्चारकर्मी र सञ्चार गृहलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। सबै पत्रकारलाई 20 थान मास्क र 2 मिलिलिटर सेनिटाइजर तथा सञ्चार गृहलाई 100 थान मास्क र 1 लिटर सेनिटाइजर वितरण गरिएको पत्रकार महासंघका सचिव टोपलाल अर्यालले बताउनुभयो। पत्रकार महासंघलाई नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल, एकीकृत ग्रामीण विकास समाज, स्वास्थ्य कार्यालय, धुरकोट गाउँपालिका, गुल्मी उद्योग वाणिज्य संघ र महेश फर्माले मास्क तथा सेनिटाइजर सहयोग गरेका थिए। महासंघका अध्यक्ष भुसालले सहयोग गर्ने विभिन्न संघ संस्थालाई आभार प्रकट गर्दै आगामी दिनमा थप समन्वय आवश्यक रहेको बताउनुभयो। पत्रकार महासंघको बैठकले जिल्लाका सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीले कोरोना संक्रमणको बेला नियमित पारिश्रमिक पाए नपाएको, अरू मिडियामा काम गर्ने श्रमजीवी पत्रकारको अवस्था बारेमा अनुगमन गर्ने भएको छ, जसको लागि पत्रकार महासंघ जिल्ला कार्य समिति सदस्य
छवि पाण्डेको संयोजकत्वमा महासङ्घको पूर्व अध्यक्ष जनार्दन घिमिरे, अनिल खत्री र तिलाचन पाण्डे सदस्य रहेको समिति गठन गरिएको छ। कोरोनाका कारण नेपालमा ज्यान गुमाउने तेस्रो व्यक्ति गुल्मीका शिक्षकको पनि दोस्रो परीक्षणमा कोरोनाको पुष्टि भएको छ। बुटोलको क्रिम्सन अस्पतालमा उपचार गराएका उहाँको सँगीको रिपोर्टमा पनि कोरोना नै देखिएको थियो। त्यसपछि थप पुष्टि गर्नका लागि दोस्रो पटक गरिएको परीक्षणको रिपोर्टमा पनि कोरोना पोजिटिभ देखिएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। दोस्रो परीक्षणको लागि बुधबार नमुना लिएको थियो। अवस्था गम्भीर भएपछि उहाँको केही दिनदेखि भेन्टिलेटरमा राखी उपचार गरिएको थियो। उहाँको बिहिबार मृत्यु भएको हो। मृतकका आफन्तले उहाँको अस्पतालले दिएको मृत्युको कारण चित्त नबुझाइ प्रष्ट कारण बताउन माग गरिरहेका थिए। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौं। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। बलागौं बाँकी समाचारतर्फ। प्रदेश नम्बर 5 सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोना महामारीले निम्ति आएको असरलाई पुनरुत्थान गर्ने गरी प्रदेश सरकारले कृषि, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश सभामा शनिबार प्रदेश प्रमुख धर्मनाथ यादवले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोरोनाका कारण बजेटको स्वरूप नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। प्रदेश प्रमुख यादवले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कोरोनाको कारण आगामी दिनमा पर्न सक्ने असरलाई कम गर्ने उद्देश्यका साथ कृषिलाई उच्च प्राथमिकतामा राखिएको छ। कोरोना संक्रमणको कहर अनुमान
सञ्चालन गर्न नसकिने भन्दै सहज स्थिति हुन साथ प्रदेशको तीव्र आर्थिक विकास गर्ने गरी सरकारले कामहरू अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। अत्यावश्यक बाहेक अन्य विकास निर्माणका नयाँ योजना यो वर्ष थपिएको छैन। नियमित आमदानी हुने र नाफामूलक क्षेत्रमा लगानी गरिने उल्लेख छ। स्वदेशी श्रम, स्वदेशमै पसिना तथा कृषिको उत्पादन वृद्धिको लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। कृषि उत्पादकत्व र किसानको आयमा वृद्धि गर्ने गरी स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सबै स्थानीय तहमा विस्तार गरिने उल्लेख छ। गरौँ व्यवसाय कृषि, यसबाट सुरु हुन्छ प्रदेशको समृद्धि भन्ने नाराका साथ कृषि मार्फत रोजगारी सृजना गर्ने नीति प्रदेश सरकारले लिएको छ। रुकुमलाई अर्गानिक जिल्ला घोषणा गरिने सरकारले योजना लिएको छ। कृषि पेसालाई सम्मानजनक बनाउन किसानलाई सम्मान गरिने तथा पूर्वकालीन किसानको पहिचान गरी परिचय पत्र दिएर सहुलियत दिने पनि प्रदेश प्रमुख यादवले उल्लेख गर्नु भएको छ। पशु स्वास्थ्यको संरक्षण र सम्वर्धन, पशु नस्ल सुधारका कार्यक्रम सञ्चालन गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बृहत्तर पर्यटन प्रवर्धन गर्दै लुम्बिनी र यससँग जोडिएका क्षेत्रहरूको विकास गर्ने, निकुञ्ज र वन क्षेत्रमा थुप्रिएको खनिजको प्रयोग गर्ने, स्थानीय तह पहुँच मार्गलाई बहुआयोजनाका रूपमा अगाडि बढाउने लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। सिद्धार्थ सडक खण्डको सिद्ध बाबाको वैकल्पिक सडकका रूपमा हेरिएको चरङ्गे झुम्सा सडकमा अर्को वर्ष गाडी सञ्चालन गरिने उल्लेख गरिएको छ। सडक पूर्वाधार मर्मत सम्भार गर्ने, प्रदेशभित्र वैज्ञानिक व्यवस्थापन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। महिला बालबालिका, एकल महिला, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गरिने प्रदेश प्रमुख यादवले उल्लेख गर्नुभएको छ। अपाङ्गता ग्राम आर्थिक तथा सामाजिक सशक्तिकरणको नीति पनि लिइने उहाँले बताउनुभयो। यस्तै गुल्मीको रेसुङ्गालाई पर्यटन व्यवसायमा वृद्धि गरिने विषय पनि प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। भारतीय र आन्तरिक पर्यटकहरूलाई आकर्षित गरी पर्यटन प्रवर्धन गर्न प्युठानको स्वर्गद्वारी, रोल्पाको होलेरी, अर्घाखाँचीको नरपानी, पाल्पाको श्रीनगर र गुल्मीको रेसुङ्गामा हिल स्टेसन निर्माण गरिनेछ। प्रदेश नम्बर 5 को अधिवेशन शुक्रबारबाट सुरु भएको थियो। यसअघि जेठ 8 गते बसेको मन्त्री परिषद बैठकले शनिबारका लागि नीति तथा कार्यक्रम पेश गर्ने तय गरेको थियो। अन्त्यमा एक अन्तर्राष्ट्रिय समाचार। चीनमा महामारी फैलिएपछि पहिलो पटक पछिल्लो 24 घण्टामा कोरोनाको कुनै पनि बिरामी फेला नपरेको जनाइएको छ। गत वर्षको अन्त्यमा चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरसको संक्रमणको महामारीले अहिले सम्पूर्ण विश्वलाई समेटेको छ। तर मार्चमा कोरोना संक्रमणमा धेरै कमी आयो। त्यसको पछाडि एकमात्र कारण मानिएको छ लकडाउन। यद्यपि समाचार एजेन्सीका अनुसार चीनमा बाहिर देशबाट आएका मानिसहरूमा संक्रमणको घटना बढिरहेको छ। तीमध्ये अधिकांश चिनिया नागरिक रहेका छन् जो विदेशबाट फर्केका छन्। हालको हप्ताको पूर्वी उत्तर चीनका सीमावर्ती जिलिन र हेइलान्जियाङ प्रान्त कोरोना संक्रमणको केन्द्र बन्दै गइरहेको थियो। वुहानमा पनि यस महिनामा केही इलाकामा संक्रमण भेटियो। त्यहाँ 8 अप्रिलमा लकडाउन हटाइएको थियो। त्यसपछि त्यहाँ अधिकारीहरूले चेतावनी दिए कि महामारीलाई रोक्नका लागि गरिएको उपायलाई ढिला गर्नु हुँदैन। यता वुहानका लागि 1 करोड 10 लाख बासिन्दाहरूको टेस्टका लागि अभियान सुरु गर्ने तयारी पनि गरिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। अधिकांश गुल्मेली भारतमा रोजगारी गुमाएर अलपत्र अवस्थामा, स्थानीय तहहरूले चासो दिँदै अगाडि बढाए उद्धारको कार्य। पत्रकार महासंघ गुल्मीले 1.5 लाखको कोरोना कोष स्थापना गर्ने, जिल्लामा क्रियाशील पत्रकार तथा सञ्चारकर्मीलाई स्वास्थ्य सामग्री प्रदान। गुल्मीका कोरोना संक्रमित शिक्षकको दोस्रो रिपोर्ट पनि पोजिटिभ। संक्रमितको उपचारमा संलग्न डाक्टर र सम्पर्कमा आएकाको रिपोर्ट भने नेगेटिभ। र प्रदेश नम्बर 5 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक। गुल्मीको रेसुङ्गालाई पर्यटन व्यवसायमा वृद्धि गरिने विषय पनि समावेश। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।